नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ सरकार निर्माणका लागि कांग्रेस र जसपा बीच अझै कुरा मिलेन। ओलीको कदम विरुद्ध 3 दल एक हुन नसक्दा अनियलता कायमै। नयाँ गठबन्धनमा संकट नै संकट। प्रतिनिधि सभा बैठकमा प्रतिपक्ष र सत्तापक्षका सांसदबीच जुहारी। बैठकमा उपस्थित नभएको भन्दै प्रधानमन्त्रीको आलोचना। सरकार विरुद्ध घेराबन्दी गरिएको सत्तापक्षको गुनासो। सुक्खा मौसमसँगै देशभर आगलागीको घटनामा उल्लेख्य वृद्धि। यस वर्ष मात्रै 2444 ठाउँमा आगलागी, 89 जनाको मृत्यु। नियन्त्रणमा सरकारको कमजोरी। कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने सरकारको निर्णय। असारसम्म संक्रमण उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्रीको आंकलन। नेपालमा हप्तैपछि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुन थालेपछि उपभोक्ता मर्कामा। विद्यार्थी संगठनहरू सडकमा। तरकारीको मूल्य वृद्धि पनि नियन्त्रण भएन। इन्डोनेसिया र इस्ट टिमोरमा आइतबार आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 100 नाघ्यो। 12 करोड मानिसहरू जोखिममा। र राजधानीमा जारी पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को पहिलो जित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लिने निर्णय गरेसँगै नयाँ सत्ता गठबन्धनको बहस तातेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। बैठकको शून्य समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री ओलीले डीपीआर बिनै सडक शिलान्यास गरेको सदनमा उपस्थित नभएको भन्दै आपत्ति जनाएका हुन्। मुलुकका जननिर्वाचित प्रतिनिधिहरूको सर्वोच्च थलो प्रतिनिधि सभाको बैठक चलिरहेको छ। बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा आफ्नो धारणा राखेका छन्। नेपाली कांग्रेसका सांसदहरूले संसदमा सरकार र प्रधानमन्त्री ओलीको चर्को आलोचना गरेका छन्। कांग्रेस सांसद भरत कुमार शाहले डीपीआर बिनै प्रधानमन्त्री ओलीले एकसाथ 165 सडक शिलान्यास गरेको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्रीजीले 165 वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ। न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डीपीआर भएको छ, उद्घाटन गर्नुभएको छ। यदि शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन धेरै गर्नु पर्यो? सदनमा उपस्थित नभएर प्रधानमन्त्रीले बाहिर बोल्दै हिँड्नु गैरजिम्मेवार, अराजनीतिक र असंवैधानिक भएको कांग्रेसका सांसद भीमसेन दास प्रधानको भनाइ छ। उहाँले सरकारमाथि उठेका प्रश्नमाथि संसदमा आएर बोल्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। अब यस्तो अवस्थामा सामान्य प्रारम्भ संसद मर्यादा अनुरूप चाहिँ संसदभित्र आएर राख्नुपर्ने कुरा बाहिर बोले जुन कुरा हो त्यो वास्तवमा गैरजिम्मेवारी, अराजनैतिक, असन्धि व्यवस्था चरित्रको उहाँ हो। त्यसतर्फ ध्यान गर्दै म सभामुख मार्फत उहाँले छिटोभन्दा छिटो जनताको सार्वजनिक केन्द्र प्रतिनिधिसभामा चाहिँ बोल्न हुन आग्रह गर्छु। सांसद रङ्गमती शाहीले बिना तयारी प्रधानमन्त्री ओलीको सडक शिलान्यास गर्ने कार्य गलत भएको बताउनुभयो। अचुवाको भरमा शिलान्यास गरेर प्रधानमन्त्रीले नौटङ्गी गरेको उहाँको भनाइ छ। तयारै नगरी 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। सांसद राजेन्द्र कुमार केसीले योजनाको पहिचान नै नगरी सडकको शिलान्यास भएकोमा आपत्ति जनाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले 165वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डीपीआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो, कृपया प्रधानमन्त्रीज्यूले बताइदिनुहुन्छ कि? नेकपा एमालेका सांसद महेश बस्नेतले भने सरकारका राम्रा कामलाई छायामा पारेर विपक्षीहरू सरकारको आलोचनामा तल्लीन भएको भन्दै आक्रोश पोख्नुभयो। उहाँले सरकार गठन भएदेखि पार्टी एकीकरणको किचलो झिकेर मिडिया मिसन चलाएर सरकार विरुद्ध घेराबन्दी गरेको आरोप लगाउनुभयो।
चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराए, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडे, कार्यकारी प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरे, निर्वाचनको घोषणा गरे, लोकतन्त्र सङ्कटमा पर्यो भनेर कराए, प्रतिगमन चिच्चाए, आन्दोलन गराए, मिसन मिडिया चलाए, वकिल नागरिक समाज उचाले, अदालत गुहारे, निर्वाचन आयोग धाए, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाए, केपी ओली अगाडि मेरो केही लागेन, जसपा मानेन, काङ्ग्रेस जागेन। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले मुलुकका विभिन्न भागमा भएका आगलागी, कोरोना संक्रमण, 10 गजा क्षेत्रमा निर्माण गरिएका बाँध लगायतका विषयमा पनि सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दार्चुलाको महाकाली नदी किनारमा भारतले बनाइरहेको तटबन्धको नेपाल र भारतका नापी अधिकारीले स्थलगत अध्ययन गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा परराष्ट्र मन्त्री गेवालीले अप्रिल 12 मा नेपाल र भारतका दुवै देशका नापी टोलीले त्यहाँ स्थलगत अध्ययन गर्ने तय भएको जानकारी गराउनु भएको हो। गेवालीले दार्चुला स्थित महाकाली नदीको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा पर्खाल निर्माण गर्दा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई मिचेर पर्खाल बनाएको भन्ने जानकारी संसद र सञ्चार माध्यममा सार्वजनिक भएपछि सरकारले पुस 22 गते प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधि सहभागी एक टोली बनाएर एउटा स्थलगत अध्ययन गरेको जानकारी दिनुभयो। त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा पर्खाल सम्बन्धमा स्पष्ट रूपमा नाप जाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने सुझाव दिए अनुरूप नेपालले भारतसँग गम्भीरतापूर्वक कुराकानी गरेको मन्त्री गेवालीले बताउनुभयो। विभिन्न पत्रचारपछि यही अप्रिल 12 अर्थात् 34 गते नेपाल र भारत दुवै देशका नापी टोलीहरू त्यही ठाउँमा गई स्थलगत अध्ययन गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। विभिन्न पत्रचारहरूपछि यही 12 अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन, अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको स्याङ्क्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ। त्यस्तै उहाँले म्यानमार हिंसाप्रति नेपाल सरकारको गहिरो चिन्ता र चासो रहेको बताउनुभयो। शान्तिपूर्ण प्रदर्शनमा पनि धेरै नागरिकको ज्यान गएको आफूहरूले देखेको भन्दै मन्त्री गेवालीले त्यसविरुद्ध संयुक्त राष्ट्रसङ्घले पारित गरेको रिजुलेसनमा समेत नेपालले समर्थन जनाएको बताउनुभयो। नेपालको विदेश नीतिको आधारभूत पक्ष मानवाधिकार र लोकतन्त्र भएको भन्दै उहाँले सरकारले जुनसुकै हिंसाको विरोध गर्ने बताउनुभयो। Nepal has been closely following the recent developments in Myanmar. We believe that all parties involved will respect the will of the Myanmar people and hope that the democratic and constitutional process will be restored soon. We are equally concerned about the safety and well-being of the detained civilian leaders, including President Win Myint and State Councillor Aung San Suu Kyi, and call for their immediate release. मन्त्री गेवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको केही दिन पहिलेको बांग्लादेश भ्रमणबारे पनि प्रतिनिधि सभालाई जानकारी गराउनुभयो। उहाँले राष्ट्रपतिको बांग्लादेश भ्रमणका क्रममा भएका सहमतिबारे पनि जानकारी गराउनु भएको थियो। सुक्खा मौसमसँगै देशभर आगलागीको घटना निकै बढ्न थालेका छन्। वर्षेनी हुने आगलागीका घटनाबाट आर्थिक विपन्नता भएका बस्ती बढी जोखिममा र प्रभावित हुने गरेका छन्। यस वर्ष मात्रै देशभर 2424 ठाउँमा आगलागी हुँदा 362 जना घाइते भएका छन् भने 89 जनाले अकालमा ज्यान गुमाएका छन्। आगलागीका घटना दिन प्रतिदिन बढ्दै गइरहेका छन्। विशेष गरी सामुदायिक वन तथा घना वन जंगलमा आगलागी बढी मात्रामा बढेको छ। त्यसरी नै निजी आवास तथा कल कारखानाहरूमा समेत आगलागीले भयावह स्थिति सिर्जना गरेको छ। यो वर्ष हिउँदमा वर्षा नभएका कारण पनि आगलागीका घटनाहरू बढिरहेको हो। सरकारले विपद न्यूनीकरण र व्यवस्थापनका लागि स्थानीय तहलाई सुम्पिए पनि जनचेतना अभाव लगायतका कुराहरूले आगलागीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। दैनिक रूपमा 20
20-30 वटा वनमा आगजनी हुनु त अहिले सामान्य जस्तै भइसकेको छ। यस वर्ष मात्रै आगलागीका 2424 घटना भएकोमा 89 जनाले ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रतिष्ठानले जनाएको छ। विपदबाट जोगिन र न्यूनीकरणका लागि पूर्व तयारी र सावधानी नअपनाइएको प्रतिष्ठानको बुझाइ छ। एक वर्ष 2077 साल वैशाख 1 गतेदेखि आज चैत्र 23 गते करिब 1 वर्षै भयो। यो बीचको डेटा हामीसँग छ। आजको मितिमा हामीले यो अभिलेखन गरिएका आगलागीका घटनाहरू चाहिँ 2411 वटा घटनाहरू चाहिँ हामीले 2419 वटा 2419 वटा घटनाहरू चाहिँ अभिलेखित गरेका छौँ। त्यो आगलागीको त्यो घटनामा परेर 89 जनाको चाहिँ डेथ भएको छ, मृत्यु भएको छ र यो आगलागीमा 363 जना घाइते भएका छन्। 1341 वटा चौपायाहरू चाहिँ यसमा क्षति भएका छन् र 1,74,80,64,60,000 बराबरको चाहिँ अनुमानित क्षति भएको छ। आगलागीका घटना बढ्नुमा अव्यवस्थित बिजुलीका पोल पनि कारक रहेको छ। आगलागीबाट 1000 भन्दा बढी घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। आगलागीमा परि यो वर्ष मात्रै करिब 3.5 अर्ब रुपैयाँ बराबरको क्षति हुन पुगेको छ। विशेष गरी देशैभरका स्थानीय तहमा आफ्नै आगो निभाउने संयन्त्र नभएकाले पनि क्षति बढी हुन पुगेको हो। अन्य नगरपालिकासँग समन्वय गरेर दमकल आइपुग्दासम्म ठूलो क्षति हुन पुग्यो। स्थानीय तहले आगलागी नियन्त्रणका लागि सहकार्य र समन्वय गर्न सके आगलागीका घटना नियन्त्रणमा आउने प्रतिष्ठानको बुझाइ छ। त्यो जङ्गल जता जुन बस्ती छ त्यहाँ जङ्गल छ, त्यसैले त्यो दमकलले जङ्गलको आगो नियन्त्रण गर्न त्यति धेरै प्र्याक्टिकल व्यवहारिक त्यो हुँदैन। त्यसलाई त चेतना नै चाहिन्छ। आगलागीबाट रोक्नै पर्छ, फरेस्ट लाइनहरू बनाउनु पर्छ र त्यो कम्युनिटीले नै त्यसको सुरक्षा गर्नुपर्छ। दोस्रो बस्तीमा पनि आगलागी भएका छन्। जति हिजो पनि तिलामा आगलागी भयो, अर्को पूर्वतिरमा आगलागी भयो। अब यो बस्तीमा आगलागी हुने क्रममा चाहिँ अब स्थानीय सरकारहरू अलिक बढी सक्षम, अलिक बढी चनाखो, अलिक बढी सक्रिय नै हुनुपर्छ। नेपालका शहरी क्षेत्रमा आगलागीको उच्च जोखिम हुनुमा साँघुरा सडक तथा गल्ली, घना बस्ती, पानी अभाव, निम्न गुणस्तरका विद्युतीय सामग्री, अव्यवस्थित तथा असुरक्षित पेट्रोल तथा डिजेल पम्प, अग्नि नियन्त्रणका साधन र जनशक्तिको अभाव, भवनको स्वरूप र निर्माण सामग्री लगायतका कारण प्रमुख छन्। साधारणतः आगलागीको सुरुवात सानो झिल्कोबाटै हुन्छ। उक्त झिल्कोलाई समयमै नियन्त्रण गर्न वा निभाउन सकियो भने ठूलो जनधनको नोक्सानीबाट जोगिन सकिन्छ। यस्ता स्थानमा अनिवार्य रूपमा आगो निभाउने साधन तथा यन्त्रको व्यवस्था भयो र त्यहाँ कार्यरत सबै कर्मचारीले उक्त अग्नि नियन्त्रण उपकरणको प्रयोग गर्न सक्ने हो भने आगोलाई समयमै नियन्त्रण गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा दमकल नछिर्ने साँघुरा गल्लीका घरमा आगलागी भए मान्छेले पानी बोकेर आगो निभाउन साध्य हुँदैन, जसले गर्दा काठमाडौँका दमकल र अग्नि नियन्त्रक जति ढिलो पुग्छन् त्यति नै बढी क्षति हुन्छ। उपत्यकाका बाक्लो घर तथा बस्ती भएका क्षेत्रमा आगो लागेमा क्षति धेरै हुने सम्भावना रहन्छ। राष्ट्रिय मान्यता अनुसार 60,000 जनसङ्ख्याका लागि एउटाका दरले दमकल र सोही अनुसार जनशक्ति व्यवस्थापन हुनुपर्दछ। हाम्रो मुलुकमा भने जम्मा 46 वटा दमकल मात्रै रहेका छन्। जनसङ्ख्याका आधारमा काठमाडौँ उपत्यकामा मात्रै कम्तीमा 60 वटा दमकल आवश्यक पर्दछ। राणा प्रधानमन्त्री जुद्ध शमशेरले 1994 सालमा जुद्ध बारुण यन्त्र कार्यालय स्थापना गरेका थिए। सुरुमा काठमाडौँमा स्थापना भएको बारुण यन्त्र 2001 सालमा ललितपुर र भक्तपुरमा विस्तार भयो। आवश्यकता अनुसार भौतिक सुविधा र जनशक्ति भने बढ्न सकेको छैन। दमकल र जनशक्ति अभावकै कारण समयमा आगलागी नियन्त्रण गर्न सक्ने अवस्था पनि छैन। काठमाडौँ उपत्यकाको वीर अस्पताल अगाडिको भित्री गलीमा 10 वर्ष अगाडि आगो लाग्यो। आगो निभाउन आएको दमकल साँघुरो बाटोमा छिर्न सकेन, जसले गर्दा 10 वटा घर जले। काठमाडौँमा यस्ता धेरै साँघुरा बाटा र आसपास जुरुप्प परेका घरहरू धेरै रहेका छन्, जहाँ जुनसुकै बेला पनि आगलागी हुन सक्दछ। आगो लागेपछि समाधान खोज्नुभन्दा अहिलेदेखि नै विकल्प खोज्नुपर्ने स्थानीयहरूको माग रहेको छ। 10 वर्ष अगाडि चाहिँ यहाँ एउटा घर यससँगै नै घर जल्यो होइन, दमकल आउन सकेन, मान्छे चाहिँ हुल्लो भइदियो होइन। अब एउटा घर जल्ने ठाउँमा 10वटा घर जल्यो, किनभने त्यस समयमा सदुपयोग नभएको कारणले। त्यो पहिला नै बुटी पुऱ्याएन, किन पहिला बुटी पुऱ्याएन मान्छेले चाहिँ अब घर मात्रै ठुल्ठुलो बनायो, अनि बाटो सानै, बाटो मिचेको कारणले पनि यो बाटो सानो भयो। अब अहिले आएर चाहिँ यो अवस्था चाहिँ अलिक गाह्रै छ। आगलागी भयो भने यस्तो गल्लीहरूमा भोटाइटी हामी गल्लीमा बस्दाखेरि चाहिँ यो गल्लीहरू, मोटर बाटोहरू, दमकलहरू तुरुन्तै आउन नसक्ने ठाउँहरूमा चाहिँ आगलागी भयो भने चाहिँ
हामीलाई धेरै किसिमको आफ्नो धन जनहरू सबै नोक्सान परिरहेको हुन्छ। र हाम्रो यो पाइप ओछ्याउनको उद्देश्य चाहिँ के भने हामी यहाँ धेरै गल्लीहरू छ, गल्ली भएको कारणले गर्दाखेरि मेन बाटोमा त दमकलहरू आउँछ। हामीले यहाँ चाहिँ यसै गरी पाइप ओछ्याएर हामीले चाहिँ एउटा विपद व्यवस्थापन। काठमाडौँ महानगरपालिकाले दमकल नछिर्ने ठाउँमा हुने आगलागी नियन्त्रणको उपाय खोज्न 10 वटा फायर बाइकल ल्याएको छ। सागुरा बाटा र गल्लीमा आगो लागेमा दमकल जाने बाटोसम्म दमकल जाने र पाइपलाइनबाट पानी पठाएर आगलागी नियन्त्रण गर्दै आएको छ। उपत्यकाभित्र दमकल छिर्न नसक्ने धेरै बस्ती रहेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुर महानगरपालिकामा मात्रै दमकल रहेको छ। अहिले काठमाडौँ महानगरपालिकामा 3, भक्तपुर नगरपालिका र ललितपुर महानगरमा 2 वटा गरी 7 वटा दमकल रहेका छन्। यिनै 7 वटाले उपत्यकाभरि भ्याउनु पर्ने हुन्छ। तर थोरै स्रोत साधन भएकाले ठूलो आगो लागेमा नेपाल आर्मी, नेपाल प्रहरीको दमकलले आगो नियन्त्रण गर्दै आएको छ। अब जनशक्तिको हकमा चाहिँ अब यस्तो चाहिँ डिजास्टर कोमा चाहिँ जनशक्ति साधन स्रोत चाहिँ हामीलाई जहिले पनि अपुग चाहिँ फिल हुन्छ हैन। अब त्यो चाहिँ डिजास्टरको कत्रो चाहिँ भोल्युममा हुन्छ भन्ने उसमा चाहिँ भर पर्ने कुरा हो। जस्तो काठमाडौँको चाहिँ क्षेत्रफल र यहाँको चाहिँ पपुलेसन हैन लगायत चाहिँ यहाँको चाहिँ हाम्रो संरचनाहरू लाई हिसाब गर्दाखेरि हामीसँग अहिले जे जति साधन स्रोत औजार उपकरणहरू छ त्योलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ अपर्याप्त नै देखिन्छ। उपत्यकामै सबैभन्दा छिटो पुग्ने दमकल हो। काठमाडौँ उपत्यकामा भएका 7 वटा दमकल मध्ये 5 वटा मात्रै सञ्चालनमा रहेका छन्। दमकल भएका क्षेत्रबाट अलिक टाढा आगो लागेका बेला टुलु खेलेर बस्न बाहेक केही उपाय छैन। हाल देशमा करिब 200 जना दक्ष अग्नि नियन्त्रक रहेका छन्। उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुर बाहेकका नगरपालिकामा राखिएका दमकलका लागि पर्याप्त जनशक्ति छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नेपाली कांग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लिने निर्णय गरेसँगै नयाँ सत्ता गठबन्धनको बहस तातेको छ। कांग्रेसको पौडेल पक्ष सत्ता समीकरण निर्माणको दौडमा खुलेरै लागेको छ, तर संस्थापन पक्ष भने अझै अन्योलमा देखिन्छ। अर्कोतिर माओवादी केन्द्र र जसपा सत्ता समीकरणका लागि राजी भएमा मात्रै नयाँ सरकार निर्माणको ढोका खुल्नेछ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई ढालेर कांग्रेस नेतृत्वमा नयाँ सरकार गठन गर्न कांग्रेसको संस्थापन इतर समूह प्रतिनिधि सभा पुनर्स्थापना भएदेखि नै लागिरहेको छ। देउवा समूहको चाहिँ तत्काल कांग्रेस नेतृत्वको सरकार गठनमा खासै दिलचस्पी देखिँदैन। त्यही भएर वरिष्ठ नेता रामचन्द्र पौडेल सत्ता समीकरण निर्माणको दौडधुपमा लागिरहँदा सभापति देउवा अझै पनि मौन देखिन्छन्। प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन तयार गर्न कांग्रेस सभापति शेरबहादुर देउवा आफै सक्रिय हुनुपर्ने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ छ। म त संसदको दलको नेता पनि होइन, संसदमा पनि छैन, म पार्टी सभापति पनि होइन। कार्यकारी अधिकार शेरबहादुरजीको हातमा छ। परिस्थिति परिपक्व बनाइदिन्छ अर्काले भनेपछि अन्त खुल्ला कुर्सीमा बस्ने हो कांग्रेसको काम होइन। त्यसकारण हामीले त यो परिस्थिति निर्माण हामीले गर्नुपर्छ होइन। मैले त त्यही अनुरोध पार्टीको चाहिँ संस्थापन पक्षलाई होइन, पार्टीको कार्यकारी प्रमुख के अरे नेतृत्वलाई मैले चाहिँ त बारम्बार यही कुरा भन्दै आएको। प्रधानमन्त्री केपी ओलीको विकल्प आवश्यक छ। त्यसको लागि कांग्रेस अब अगाडि बढ्यो। यसलाई व्यवहारमा उतार्न, यसलाई कार्यान्वयन गर्नको लागि पनि होइन हामीले चाहिँ अब अग्रसर हुनुपर्छ। सरकार गठनको लागि 275 सदस्यीय प्रतिनिधि सभाको बहुमत अर्थात् 138 सांसदको समर्थन आवश्यक पर्दछ। केन्द्रीय समिति बैठकबाट आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको नेपाली कांग्रेसका प्रतिनिधि सभामा 63 सांसद छन्। अपुग सांसदको लागि उसले माओवादी केन्द्र र जसपाको समर्थनमा निर्भर रहनुपर्ने हुन्छ। माओवादी केन्द्र आफै वर्तमान सरकारलाई विस्थापित गर्न लागि परेकाले नयाँ सत्ता समीकरणका लागि उसको समर्थन नेपाली कांग्रेसलाई सहजै प्राप्त हुने देखिन्छ। तर जसपाले चाहिँ सत्ता गठबन्धनमा सहभागिताका लागि मधेस आन्दोलनका माग सम्बोधन, आफ्ना नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता र रेशम चौधरी लगायतको रिहाईलाई पूर्वशर्त बनाएको छ। गठबन्धनमा सहभागी गराउन आफूले जसपासँग निरन्तर छलफल गरिरहेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल बताउनुहुन्छ।
मैले प्रयास आफूले व्यक्तिगत रूपमा चाहिँ नि मैले पनि गरेको छु। मैले मेरो सभापतिलाई पनि चाहिँ नि यसमा पहल गर्न अनुरोध गरेको छु र मैले अरू पार्टीहरूसँग कुरा गरेर पनि महन्तजीहरू उहाँहरूलाई पनि मैले हाम्रो सभापतिसँग कुरा गरेर देशलाई निकास दिनुहोस्, अहिलेको यो चाहिँ नि अन्योलबाट देशलाई मुक्त गराउनलाई तपाईँहरूले चाहिँ नि सहयोग गर्नुहोस् र तपाईँहरू बसेर बैठक गरेर चाहिँ नि निकास निकाल्नुहोस् भनेर मैले चाहिँ नि उहाँहरूलाई पनि अनुरोध गरेको छु। उहाँहरूले जुन कुरा मधेसको जनतालाई सन्तुष्ट राख्न पर्ने हो होइन, मधेसका मागलाई सम्बोधन गर्न पर्ने हो, त्यसमा त काङ्ग्रेस नै अगाडि छ। पछिल्लो समय सत्ता राजनीतिमा निर्णायक शक्ति बनेको जसपालाई आफूतिर पार्न प्रधानमन्त्री ओली पनि सक्रियतापूर्वक लागेका छन्। सत्तारूढ नेकपा एमाले र प्रतिपक्षी नेपाली काङ्ग्रेस दुवैको गठबन्धनका लागि जसपा अनिवार्य शक्ति बनेको छ। दुईतिरबाट तानातानमा परेको जसपाले जुन समीकरणलाई सहयोग गर्छ उही गठबन्धनले सत्ता सम्हाल्न पाउने अवस्था छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनको पक्षमा जसपाका नेताहरू सकारात्मक देखिँदैनन्। प्रधानमन्त्रीको राजीनामा माग्ने र नयाँ सरकार गठनमा पहल गर्ने निर्णय गरेर नेपाली काङ्ग्रेसले गलत गरेको जसपा अध्यक्ष महन्त ठाकुर बताउनुहुन्छ। शेरबहादुरजी आफै एकचोटि भन्नुहुन्छ सार्वजनिक रूपमा कि कुनै अविश्वासको प्रस्तावको पक्षमा जाँदैन, वान थिङ। त्यसै कारण त्यो अविश्वासको प्रस्तावद्वारा सरकारलाई अपदस्थ गर्ने, अनसिट गर्ने कुरै भएन। दोस्रो चाहिँ म सरकार पनि बनाउँदैन, म उसमा त उनको नेतृत्वमा सरकार उहाँले आफै भनिरहनु भएको छ। त्यसमा हामीले के गर्ने, उहाँलाई कुन चिजको लागि हामीले समर्थन गर्ने या कुन चिजको लागि हामीले उहाँले माओवादी केन्द्रलाई समर्थन गर्ने, उहाँ आफैले चाहिँ सरकारलाई समर्थन गर्ने र हाम्रो समर्थन खोज्ने। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था आएमा आफूहरूले साथ नदिने उहाँको भनाइ छ। आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरे पनि प्रतिपक्षी नेपाली काङ्ग्रेस सक्रियतापूर्वक सत्ता समीकरण निर्माणको दौडमा लागेको देखिँदैन। जसपालाई प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा तान्न हरसम्भव प्रयास गरिरहँदा काङ्ग्रेस सभापति देउवा निष्क्रिय जस्तै छन्। नेपाली काङ्ग्रेसको यस्तै ताल रहे उसको आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णयमै सीमित रहने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार बसेको समिति बैठकले उपत्यका प्रवेश गर्न अब अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने र यसको व्यवस्थापन सम्बन्धी सम्पूर्ण व्यवस्था नगरपालिकाले मिलाउने निर्णय गरेको हो। काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा सम्बन्धित नगरपालिकाले स्वास्थ्य जाँच र एन्टिजेन परीक्षण गर्न हेल्थ डेस्कको व्यवस्थापन मिलाउने र सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। बैठकले नाकामा एन्टिजेन परीक्षण गर्नका लागि एन्टिजेन किट स्वास्थ्य कार्यालयलाई उपलब्ध गराउन र यदि एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको तर व्यक्तिमा लक्षण देखिए शङ्कास्पद लागेमा पिसिआर टेस्टको स्वाब सङ्कलन गरी पठाउन समेत समितिले निर्देशन दिएको छ। बैठकले नगरपालिकाहरूमा सञ्चालित आइसोलेसन केन्द्र र क्वारेन्टिनमा अत्यावधि गर्ने र नगरपालिकाहरूलाई आफ्नो नगरपालिकाभित्र एक-एकवटा आइसोलेसन क्वारेन्टिनको व्यवस्थापन गर्न अनुरोध गरेको पराजुलीले जानकारी दिनुभयो। कोभिड सङ्क्रमितको चाहिँ केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ अझ बढाउने भन्ने कुराहरू भएको छ र अब टेलिफोन तथा मोबाइल बज्ने रिङटोनमा कोभिड चाहिँ अब सङ्क्रमण दर बढ्न नदिनको निम्ति जिङ्गलहरू प्रवाह गर्ने भन्ने कुराहरू नि भएको छ र अब आजदेखि यो नेपाल प्रहरीले अब हाम्रो चाहिँ ठाउँ ठाउँमा हेल्प डेस्क राखेर अनुगमन गर्ने, मास्क नलगाउनेलाई चाहिँ लगाउने र मास्कहरू वितरण गर्ने।
त्यस्तै कोरोना फैलन नदिन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यालयमा मास्क र सेनिटाइजरको व्यवस्था अनिवार्य गर्ने निर्णय पनि समितिले गरेको छ। त्यस्तै सार्वजनिक कार्यक्रम पनि सम्बन्धित निकायको अनुमति बेगर गर्न नपाइने निर्णय समितिले गरेको छ। समितिले मास्क वितरण गर्ने, सार्वजनिक यातायातमा अनुगमन गर्ने र मास्क लगाउन अभिप्रेरित गर्ने लगायतका कार्यलाई तीव्रताका साथ सञ्चालन गर्ने निर्णय पनि गरेको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार थप 266 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,78,210 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,036 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। पछिल्लो समय 102 जना संक्रमित निको भएका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले आगामी जेठ असारमा कोरोना भाइरसको संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने बताउनु भएको छ। तर अहिले नेपालको अवस्था आतंकित हुनुपर्ने नभएको उहाँको भनाइ छ। आइतबार संसद बैठकलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री त्रिपाठीले पछिल्ला दिनहरूमा फेरि संक्रमण बढ्न थालेको स्पष्ट पार्नु भएको हो। प्रभावकारी बनाउन सके संक्रमण बढ्दै जेठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ। छिमेकी देश भारतमा फागुन 17 गते संक्रमितहरूको संख्या 11,563 बाट 81 बढेर चैत्र 22 गते 92,900 पुगेको स्थितिले हामीलाई थप सतर्क र सचेत बनाएको छ। यसअघि कार्तिक महिनामा संक्रमण उच्च थियो। कार्तिक 5 गते एकै दिन 5,743 नयाँ संक्रमित भेटिएका थिए। माघ पहिलो साता न्यून बिन्दुमा पुगेको संक्रमण फेरि बढ्न थालेको छ। हालसम्म नेपालमा 2,73,342 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 1,832 जना आइसोलेसनमा र 64 जना क्वारेन्टिनमा छन्। हालसम्म 22,89,824 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। सोमबार काठमाडौँ उपत्यकासहित देशभर वायु प्रदूषण फेरि बढेको छ। सोमबार बिहानदेखि घाम लागेको छैन भने काठमाडौँ सहित देशका अधिकांश ठाउँमा तुवालो लागे जस्तो भई वातावरण धमिलो देखिएको छ। सोमबारको वायु प्रदूषणमा पनि आँखा पिरो हुने समस्या देखिएको छ। अहिले सुदूरपश्चिमको कैलाली र मध्य क्षेत्रको चितवनको वायु प्रदूषण बढी छ। थनगढीमा वायु प्रदूषणको मात्रा 429 AQI सम्म पुगेको छ। त्यस्तै चितवनको सौराहामा 308, भरतपुरमा 283, सिमरामा 260 AQI रहेको छ। त्यस्तै काठमाडौँको रत्न पार्कमा वायु प्रदूषणको मात्रा 223 AQI, भैँसीपाटीमा 216, कीर्तिपुरमा 197, भक्तपुरमा 196 AQI रहेको छ। वायु प्रदूषणको मात्रा 50 AQI भन्दा बढी भएमा खतरा मानिन्छ। अघिल्लो हप्ता पनि काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढेको थियो। तर हल्का वर्षा भएपछि मौसम सफा देखिएको थियो। मौसम बदली भए पनि अहिले पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली प्रदेश सरकारका 3 जना मन्त्रीले भोलि मंगलबार राजीनामा दिने भएका छन्। आइतबार बसेको एमाले संसदीय दलको बैठकले सोमबार राजीनामा दिने भनिए पनि मन्त्रीहरूले मंगलबार राजीनामा दिने तयारी गरिएको हो। आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र पर्यटन उद्योग वन तथा वातावरण मन्त्री नन्द सिंह बुढाले सरकारबाट राजीनामा दिन लागेका हुन्। कर्णालीमा एमालेले एकल सरकार बनाउन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको राजीनामा माग समेत गरिसकेको छ। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गर्न निर्णय गरेकाले मन्त्रीहरूले राजीनामा दिन लागेका हुन्। यसअघि आइतबार बसेको नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलको बैठकले 3 जना मन्त्रीलाई तत्काल राजीनामा गर्न निर्देशन दिएको थियो। यसअघि गत चैत 4 गते एमालेले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेकपा एमालेका 20 माओवादी केन्द्रका 13 र 1 जना राप्रपाका सांसद छन्, जसमध्ये माओवादी केन्द्रका सांसद धर्मराज रेग्मीलाई माओवादी केन्द्रले कारवाही गरेका कारण कर्णाली प्रदेश सभामा सांसदहरूको संख्या 39 रहेको छ।
माओवादी केन्द्रले पार्टी परिवर्तन गरेका प्रदेश 1 लुम्बिनी र कर्णाली प्रदेशसभाका 4 सांसदलाई कारबाही प्रक्रिया अघि बढाएको छ। माओवादीले एमालेतिर लागेका प्रदेश 1 का टङ्क आङबोहाङ, लुम्बिनीका दधिराम नेउपाने र दिनेश पन्थी तथा कर्णालीका धर्मराज रेग्मीलाई प्रदेशसभा सदस्यबाट हटाउन लागेको हो। टङ्क आङबोहाङलाई कारबाही गरेको पत्र आजै प्रदेशसभा सचिवालयमा दर्ता गराउने बताइएको छ। माओवादीले पार्टी परिवर्तन गरेका लुम्बिनीका 2 प्रदेशसभा सदस्यलाई पदमुक्त गराउन प्रदेशसभा सचिवालयमा सिफारिस गरेको छ। एमाले प्रवेश गरेका रूपन्देहीका नेउपाने र गुल्मीका पन्थीलाई हटाउन माओवादी केन्द्रको संसदीय दलले सिफारिस गरेको हो। अहिले दुवैजनालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्य बनाएका छन्। दुवै नेतालाई माओवादी केन्द्रको लुम्बिनी प्रदेशसभा संसदीय दलका नेता कुलप्रसाद केसीले एक साता अघि 24 घण्टे स्पष्टीकरण सोधेका थिए। उनीहरूले जवाफ नै नदिएपछि संसदीय दलबाट कारबाही गरिएको हो। त्यसैगरी दैलेखबाट निर्वाचित कर्णाली प्रदेशसभा सदस्य रेग्मीले दल त्याग गरेको भन्दै प्रदेशसभा सचिवालयमा सूचना दिएका छन्। नेकपा विभाजन का बेला केपी ओली पक्षमा लागेका उनलाई एमालेले प्रदेश सचिव पदमा मनोनित गरेको छ। प्रदेशसभा सदस्य पद रिक्त गराउन माओवादीले दल त्याग सम्बन्धी सूचना दिएको जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार कुनै सांसद वा प्रदेशसभा सदस्यले दल त्याग गरेर अर्को दलको सदस्यता लिएमा पद रिक्त हुने व्यवस्था छ। कम तौलको स्टिल डन्डी बेच्दै राजेश हार्डवेयर बालाजुको सटर सिलबन्दी गरिएसँगै हार्डवेयर व्यवसायीहरूबाट उपभोक्ता गुणस्तरमा मात्रै नभएर तौलमा समेत ठगिन्छन् भन्ने रहस्य बाहिरिएको छ। राजस्व छलीसँगै उपभोक्तासँग महिनामै लाखौंको ठगी गर्ने यस्ता उद्योगी व्यवसायीहरूले फितलो अनुगमन र 10,000 जरिवाना, 1 वर्ष कैद वा दुवै भन्ने कमजोर कानूनी व्यवस्थाको फाइदा उठाउँदै कहिलेसम्म ठगी गर्ने हुन् प्रश्न उब्जिएको छ। यो काठमाडौँ उपत्यकामा मात्रै 35 बढी शाखाहरू रहेको हार्डवेयर बालाजुमा रहेको राजेश हार्डवेयरले कम तौलका फलामे डन्डी बिक्री गरेर उपभोक्ता ठगी गरेको पाइएसँगै वर्षौंदेखि शाखा विस्तार गरेर आफ्नो व्यापारिक सञ्जाल विस्तार गर्दै आएको राजेश हार्डवेयर ब्रान्डमाथि नै प्रश्न उठेको छ। यो कैफियत भेटियो, यस्तो यस्तो समस्या छ भने त्यो विवरण सहित सिलबन्दी गरिन्थ्यो। तर यो ठुलो कम्पनी भएर होला सायद यहाँ केही पनि छैन, ताला लगाएको मात्र देखेका छौँ। सागरमल अग्रवालको नाममा दर्ता रहेको राजेश हार्डवेयरको बालाजु शाखाले बिलमा उल्लेखित परिणामभन्दा कम डन्डी लगायतका फलामजन्य सामग्री बिक्री गरेको पाइएसँगै अहिले स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 अनुसार कारबाही प्रक्रिया अघि बढाइएको छ। उपभोक्ता वर्ग जबसम्म सचेत हुँदैन नि तबसम्म एकदम गाह्रो छ कि हाम्रो के अनुरोध छ भने जो पनि उपभोक्ता जहिले पनि उसले आफ्नै अगाडिमा हेरिसकेपछि लिएपछि त यस्तो त नदोहोरिला नि त होइन। 10,000 जरिवाना र एक वर्ष कैदको सजाय त्यहाँ लेखेको छु। त्यसैको प्रक्रिया हामी अगाडि बढाउँछौँ। यसअघिदेखि नै हार्डवेयरबाट उपभोक्ता ठगिएको भन्ने उजुरी परे पनि पर्याप्त प्रमाण नपुगेको भन्दै कारबाही प्रक्रिया अघि बढाइएको थिएन। शुक्रबार उपभोक्ताले खरिद गरेको सामानमा 100 किलो उल्लेख गरिएकोमा 90 किलोसम्म मात्रै तौल रहेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग गुणस्तर तथा नापतोलको टोलीले गुनासोका आधारमा जाँच गर्दा भेटिएको यो कैफियत पनि हेरौँ। थप अध्ययनका लागि सम्पूर्ण कागजात सहित 24 घण्टाभित्र विभागमा उपस्थित हुन भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले निर्देशन दिए पनि सिल गरिएको शाखाको मूल गेटमा टाँचा तथा मुचुल्काको विवरण नै नटासेर संरक्षण गर्न खोजिएको हो कि भन्ने आशंका बढाएको छ। यता गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँ भने थप शाखाहरूमाथि समेत अनुसन्धान गरेर अनुगमन र कारबाहीलाई तीव्रता दिने दावी गर्छ। जहाँ जहाँ रिस्क देखिन्छ त्यो हामी अवश्य सबै स्योर यो सेक्टरमा देखियो त्यस्तो भइरहेछ भने हामी यसलाई धेरै बढाउँछौँ। अरू अफिसर विभागबाट समन्वय गरेबाट यसको अरू देशभरि नै हामी त्यो गर्छौँ। बालाजु शाखाबाट कम तौलको सामान बेचिएको पाइनुले विभिन्न कम्पनीको रड, स्टिल लगायतका निर्माण सामग्री बिक्री गर्ने राजेश हार्डवेयर मात्रै नभएर सिङ्गो हार्डवेयर व्यवसायमाथि नै प्रश्न उठेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
नेपालमा हप्तैपछि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदै आइरहेको छ। महिनामा 5 देखि 7 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै माधव नेपाल पक्षधर अनेरा सोब्यूले नेपाल ओइल निगम अगाडि विरोध प्रदर्शन समेत गरेको छ। निगमले पटक पटक पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिप्रति आम उपभोक्ता आक्रोशित बनेका छन्। पेट्रोल, डिजेल तथा मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँका दरले मूल्य वृद्धि भएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 120 र डिजेल मट्टीतेलको 103 रुपैयाँ कायम भएको छ। यसरी सधैँ मूल्य वृद्धि गरी सर्वसाधारणलाई ढाड सेक्ने काम गरेको भन्दै नागरिकले गुनासो गरेका छन्। यसमा चाहिँ अब सरकार नै पहल गर्नुपर्ने देखिन्छ। जहिले पनि बढिरहेको पेट्रोल 2 रुपियाँ 5 रुपियाँ प्रति लिटर बढी नै राखेको छ। यसमा जनताहरू चाहिँ सन्तुष्ट छैनन्। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थ खरिद गर्दा बढी मूल्य तिर्नु परेको भन्दै हप्तै पछि मूल्य वृद्धि गर्दै आएको छ। गत चैत 3 गते निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य स्थिर भए तापनि मासिक नोक्सानी अत्याधिक रहेको भन्दै निगमले फेरि मूल्य वृद्धि गरेको हो। तर पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि अत्याचार भएको भन्दै माधव पक्ष अनिराश्य ब्यूले विरोध प्रदर्शन गरेको छ। हप्तै पछि मूल्य वृद्धि गरेर सरकारले जनतालाई महँगीको उपहार दिएको भन्दै अनिराश्य ब्यू आक्रोशित बनेको हो। कि महिनामा 5 देखि 7 चोटि त मूल्य वृद्धि गरेर नेपाली जनतालाई कस्तो किसिमको मूल्य वृद्धिको उपहार दिन खोजेको आयल निगमले। यदि आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै यहाँबाट भ्रष्टाचार गरेर पैसा बुझाएर आफ्नो पद जोगाउन खोजेको हो कि आयल निगमले, हामी उहाँहरूलाई प्रश्न गर्नेछौँ। र आयल निगम मूल्य वृद्धि गरेर तमाम ढङ्गले जनताको ढाड सेकिरहेको छ, विद्यार्थी समुदायको ढाड सेकिरहेको छ। यसका विरुद्धमा सबै नेपाली विद्यार्थीहरू उठ्नेछन्, नेपाली जनताहरू उठ्नेछन् र यो मूल्य वृद्धि कुनै हालतले फिर्ता गर्ने अभियानमा हामी लाग्नेछौँ। नेपाल ओइल निगमले भने छिमेकी मुलुक भारतबाट पेट्रोलियम पदार्थ खरिद गर्नुपर्ने भएकाले ढुवानी र भण्डारणको कारण पेट्रोलियम पदार्थको मूल्यमा पटक पटक वृद्धि गर्नु परेको स्पष्टोक्ति दिँदै आइरहेको छ। आफ्नो देशमा उत्पादन नभएर परनिर्भर बन्नुपर्ने भएकाले 3 महिनामा मात्र 7 अर्ब घाटा भएको निगमको भनाइ छ। सबैभन्दा धेरै एलपी ग्यासमा 15 दिनमा 40 करोड घाटा भएको निगमको भनाइ छ। हाम्रो जस्तो कम आय भएको देशहरूलाई चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको एउटा ठुलो एउटा विषयवस्तु पनि हो। यो चाहिँ यसले चाहिँ नेगेटिभली हाम्रो इकोनोमीदेखि र सबैलाई इम्प्याक्ट पार्छ। र बुझ्नु के पर्छ भने पेट्रोलियम पदार्थ ल्याएको चिज त हेर्नुहोस् व्यापार हो। व्यापारमा तपाईँको सरकारी संस्था भएको हुनाले एउटा लिमिटसम्म त हामी नाफा नोक्सान खाएकै पनि छौँ, गारेकै पनि छौँ। तपाईँलाई म भन्छु यो 3 महिनामा हामीले 7 अर्ब रुपियाँ गुमाइसक्यौँ। 3 महिनामा 7 अर्ब रुपियाँ। त्यही पनि हामी सस्टेन गरेका छौँ, हामी अगाडि बढेका छौँ। आजको दिनमा योपल्ट मूल्य बढाउँदा पनि हामीलाई 80 करोड रुपियाँ 15 दिनमा नोक्सान छ। मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर 7.39 रुपैयाँ, डिजेलमा प्रति लिटर 1.94 रुपैयाँ घाटा छ। ग्यासमा प्रति सिलिन्डर 418.47 रुपैयाँ घाटा रहेको निगमले जनाएको छ। हाल खाना पकाउने ग्यास तथा हवाई इन्धनको बिक्री मूल्य भने यथावत नै राखिएको निगमले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। हरेक घरको भान्सामा साँझ बिहानको खानामा आवश्यक पर्ने तरकारीको मूल्यले आकाश छुँदा समेत अनुगमन र व्यवस्थापन गर्ने निकाय मौन बसेको देखिन्छ। अस्वाभाविक तरकारीको मूल्य वृद्धि भइरहेको कारण उपभोक्ताहरूको ढाड नै सेकिरहेको छ। हाम्रो देश नेपाल प्रधान देश भए तापनि पर्याप्त मात्रामा तरकारी उत्पादन नहुँदा छिमेकी देश भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यसकारणले पनि तरकारीको मूल्य बेला बेलामा खटबट हुने गरेको छ। हाल उपत्यकामा मुख्यतया धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर लगायतका तराईका जिल्लाहरूबाट तरकारी भित्रिन्छ। ती जिल्लाहरूबाट आयातित कालीमाटी तरकारी बजारले उपत्यकाको 70% माग धान्छ। प्याज र आलु भारतबाट आउँछ, त्यो पनि महँगिएको कारण जसले गर्दा बजार भाव बढ्न पुगेको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आलुको मूल्य प्रति किलो 35 रुपैयाँ तोकेको भए पनि 50 रुपैयाँमा बिक्री भइरहेको छ। त्यस्तै प्याज 34 रुपैयाँ तोकिए पनि 40 मा बिक्री भइरहेको छ। कागती प्रति किलो 250 तोकिए पनि 260 रुपैयाँमा बेचिरहेको पाइएको छ। ब्रोकाउली किलोको 90 देखि 100 रुपैयाँ तोकिएको छ, तर तोकिएको दरभन्दा 10 देखि 20 रुपैयाँ महँगोमा बिक्री भइरहेको छ।
गाउँका किसानहरूबाट सस्तोमा किनिएको तरकारी काठमाडौँका होलसेल र खुद्रा पसलमा आइपुग्दा दोब्बर महँगो भएको गुनासो छ। चौसुर पालुङ्गो अब 25 रुपियाँ पाउँथ्यो भने अहिले 40 भयो एक मुठालाई। अरू पनि सबै ठाउँ नै बढेकै छ, छोइसक्नु छैन। अहिले जतिखेर आयो उतिखेर नै अलि महँगो परेको छ। मान्छे पछि पसलै पछि भाउ छ। एक दिन बिराएर आउँछु म। बन्दा, गाजर, काउली, साग, भिन्डी, करेला मलाई रेगुलर चाहिने कुरा हो तिनीहरू। रात 1 गुणा दिन 4 गुणा भने जस्तो भइरहेछ। मैले 80 रुपियाँ ढकमा बन्दा किनेको अहिले 140। खेती गरेको ठाउँबाट ल्याउँदाखेरि चाहिँ उही 10 रुपियाँ किलो 5 रुपियाँ किलोमा आउँछ अनि यो बिचमा बिचौलियाहरूले खाइरहेको। घरमा धेरै जो युज परेको हुन्छ नि, बढी परेको हुन्छ त्यस्तो खाले तरकारी म लिन सधैँ हप्ताको एकपटक आउँछु। मूल्य अब कहिले 20 रुपियाँ बढी, कहिले 40 रुपियाँ बढी, अनि कहिले कहीँ 10-15 रुपियाँ कम भएको हुन्छ। मूल्यमा तालमेल हुँदैन। एक दिन अघिल्लो दिन आयो भने अलिक कहिले काहीँ कम हुन्छ, पछिल्लो दिन आयो भने कहिले काहीँ बढी हुन्छ। त्यस्तो नेपाल सरकारले त मापदण्ड त तयार गरेको होला, तर यहाँ भनेको बिचौलियाहरूले गर्दा यस्तो भएको हुनुपर्छ। होलसेल तथा खुद्रा व्यापारी भने यसरी मूल्य घटबढ हुनुलाई स्वाभाविक मान्छन्। तरकारी बाहिरबाट आउने र ढुवानी महँगो परेको कारण मूल्य बढ्ने गरेको बताउँछन्। मूल्य त अहिले आकाशी भइहाल्छ। मेरो त यहाँ अब यो आउँछ हाम्रो भक्तपुर छिमीबाट, च्याउ आउँछ हाम्रो यहाँ किर्तिपुरबाट, कुल्ली आउँछ हाम्रो नवलपुरबाट, तराईबाट होइन। अनि यो आउँछ लसुनहरू आउँछ यतै भक्तपुर लोकल सामानबाट आउँछ। पर्छ कसले धेरै खाएर रमाउने, कोही थोरै खाएर रमाउने, त्यसमा भर पर्छ। अब म थोरै खाएर रमाउँछु, कोही मान्छेले 300 रुपियाँ च्याउ बेच्छ भने म 250ले बेचेको छु। अब यो 50मा लिएर आएको हो, अहिले 60मा बेचेको। 50 रुपियाँ 40 रुपियाँ केजी भनेर भनेको छ। त्यही त, अनि 50मा ल्याएर अब के नाफा त खानु परेन हजुर। अब त्यो त अब तरकारी कम भयो भने महँगो हुने हो, बढी भयो भने सस्तो हुने हो। प्याज अहिले 35 रुपियाँ त्यही, अहिले सबैले घाटा छ प्याज हो। बजारको अनुसार नबेचेपछि कसरी यहाँ हालेर के स्टक गर्ने, सडाउने माल। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका पदाधिकारी भने नियमित रूपमा अनुगमन भइरहेको दावी गर्छन्। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसिया र इस्ट टिमोरमा आइतबार आएको बाढी पहिरोका कारण कम्तीमा 101 जनाको मृत्यु भएको छ। इन्डोनेसियाको इस्ट नुसा तेन्गारा प्रान्तमा आइतबार बिहानै बाढी पहिरो आएको राष्ट्रिय प्रकोप व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता राडित्य जातिका अनुसार बाढी पहिरोका कारण दर्जनौं घरसहित भौतिक संरचनाहरूमा क्षति पुगेको छ। सोमबार बिहान प्रवक्ताले देशको पूर्वी क्षेत्र स्थित नुसा टेङ्गारा प्रान्तमा भीषण वर्षापछि आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 100 नाघेको पुष्टि गरेको हो। त्यसैगरी कम्तीमा 27 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएका छन्। बाढी पहिरोका कारण दर्जनौं घरसहित भौतिक संरचनामा पनि क्षति पुगेको छ। इन्डोनेसियाका राष्ट्रपति जोको विडोदोले आफ्नो शोक व्यक्त गर्दै मानिसहरूलाई अत्यधिक मौसम अवधिको समयमा अधिकारीहरूको सल्लाह अनुसार नै अनुसरण गर्न आग्रह गरेका छन्। गत सेप्टेम्बरमा बोर्नियोमा पहिरोमा कम्तीमा 11 व्यक्तिको मृत्यु भएको थियो। त्यसैगरी केही महिना अघि सुलावेसीमा दर्जनौंको मृत्यु भएको थियो। इन्डोनेसियाको आपदा एजेन्सीले करिब आधा जनसङ्ख्या अर्थात् 12 करोड मानिसहरू पहिरोको जोखिममा रहेको उल्लेख गरेका छन्। अब खेलकुद समाचार। राजधानीमा जारी पहिलो संस्करणको ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 ले पहिलो जित निकालेको छ। टेउ क्रिकेट मैदानमा सोमबार भएको खेलमा लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश 1 ले पहिलो जित निकालेको हो। लुम्बिनी प्रदेशले दिएको 105 रनको लक्ष्य प्रदेश 1 ले 13 ओभर 2 बलमा बिना विकेट क्षतिमा पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 2 विकेट गुमाएर 104 रन बनाएको थियो। जितसँगै प्रदेश 1 ले 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा प्रदेश 1 एपीएफसँग 8 विकेटले पराजित भएको थियो। लुम्बिनीको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा लुम्बिनी ललितपुर मेयर्स 11 सँग 27 रनले पराजित भएको थियो। प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। संकटा क्लब पोखरामा जारी 19औं संस्करणको आहारा र गोल्फ फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको तेस्रो क्वार्टर फाइनलमा मराङ मर्स्याङ्दी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै संकटा अन्तिम 4 मा पुगेको हो। पोखरा रङ्गशालामा संकटालाई जित दिलाउन फोफोमाले निर्णायक गोल गरेका थिए। फोफोले खेलको 44औं मिनेटमा निर्णायक गोल गरेका हुन्। प्रतियोगिता अन्तर्गत अन्तिम क्वार्टर फाइनलमा मंगलबार थ्री स्टार र नेपाल पुलिस भिड्नेछन्। प्रतियोगितामा एपीएफ क्लब र अफ्रिकन रूट सेमिफाइनलमा पुगिसकेको छ। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8वटा टिमको सहभागिता रहेको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ सरकार निर्माणका लागि कांग्रेस र जसपा बीच अझै कुरा मिलेन। ओलीको कदम विरुद्ध 3 दल एक हुन नसक्दा अनियलता कायमै, नयाँ गठबन्धनमा संकट नै संकट। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी र सत्तापक्षका सांसदबीच जुहारी, बैठकमा उपस्थित नभएको भन्दै प्रधानमन्त्रीको आलोचना, सरकार विरुद्ध घेराबन्दी गरिएको सत्तापक्षको गुनासो। सुक्खा मौसमसँगै देशभर आगलागीको घटनामा उल्लेख्य वृद्धि, यस वर्ष मात्रै 2444 ठाउँमा आगलागी, 89 जनाको मृत्यु, नियन्त्रणमा सरकारको कमजोरी। कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने सरकारको निर्णय, असारसम्म संक्रमण उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्रीको आंकलन। नेपालमा हप्तै पछि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुन थालेपछि उपभोक्ता मर्कामा, विद्यार्थी संगठनहरू सडकमा, तरकारीको मूल्य पनि नियन्त्रण भएन। इन्डोनेसिया र इस्ट टिमोरमा आइतबार आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 100 नाग्यो, 12 करोड मानिसहरू जोखिममा। र राजधानीमा जारी पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को पहिलो जित। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।